सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज सँगै अनलाइन र मोबाइलमा सबै एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउतको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। प्रादेशिक र टिकापुर अस्पताल मिलाएर सुदूरपश्चिममा छुट्टै स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्न सकिने प्रस्ताव, यिनको मसौदा तयार भइसकेको प्रदेश सरकारको दावी। एक सप्ताहभित्रै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने सुदूरपश्चिम सरकारको तयारी। उत्पादनमुखी बजेटका लागि विजयमुखी कार्यक्रम ल्याउने जिकिर। कैलालीका राजनीतिक दल जिल्ला समन्वय समिति गठनका लागि छलफलमा जुटे। कङ्ग्रेस र नागरिक मुक्तिको प्रमुखमा दावी, धनगढी उपमहानगरपालिकाका मेयर निर्णायक। र यातायात विभागले सवारी चालक अनुमति पत्रका लागि दिएका आवेदन रद्द गरेपछि अन्यौलता, नयाँलाई अनलाइन प्रणालीमा सहज हुने यातायात कार्यालय कैलालीको दावी। अब दिनेश खबर विस्तारमा। कैलालीमा एक दम्पति मृत अवस्थामा फेला परेका छन्। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 7 हरयामा 65 वर्षीय हिमबहादुर एयर र 55 वर्षीय पद्मा एयर मृत फेला परेका हुन्। श्रीमान घर बाहिर झुन्डिएको अवस्थामा र श्रीमती घरभित्रै बिस्तारामा घाँटी रेटिएको अवस्थामा मृत फेला परेको इलाका प्रहरीकाले मालाखेतीले जनाएको छ। घटनाको प्रकृति हेर्दा श्रीमानले पत्नीको हत्या गरेर आत्महत्या गरेको हुन सक्ने जिल्ला प्रहरीकाले कैलालीका प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले बताए। उनका अनुसार घटनास्थलबाट एउटा खुकुरी फेला परेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जिल्लाका राजनीतिक दल जिल्ला समन्वय समिति गठन गर्न छलफलमा जुटेका छन्। सत्ता गठबन्धनमा आबद्ध दलसँगै अन्य पार्टी पनि जिल्ला समन्वय समिति गठन गर्न छलफलमा जुटेका हुन्। तर कुनै पनि दल सँग स्पष्ट मत नहुँदा जिल्ला समन्वय समिति गठन गर्न सकस हुने देखिएको छ। 13 स्थानीय तह रहेको जिल्लामा समन्वय समिति गठन गर्न प्रमुख, उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्षमा गरी 26 मतदान गर्न पाउनेछन्। जसमा सत्ता गठबन्धनसँग 13 मत मात्र छ भने नागरिक उन्मुक्ति र एमालेको जोडेर 12 मत मात्र छ। त्यसकारण गठबन्धनसँगै अन्य पार्टीले पनि स्वतन्त्र रूपमा विजयी भएका धनगढीका मेयरको मत आवश्यक पर्ने देखिएको छ। सहकर्मी प्रोसन भट्टको रिपोर्ट। स्थानीय तह निर्वाचन सकिएसँगै जिल्ला समन्वय समिति गठन गर्नुपर्ने कानुनी प्रावधान छ। उक्त समिति गठन गर्नका लागि पालिका प्रमुख, उपप्रमुख तथा अध्यक्ष उपाध्यक्षले मतदान गर्नुपर्ने हुन्छ। कैलालीको हकमा 13 पालिका भएकोले 26 मतदान गर्न पाउनेछन्, जसमा एकजना स्वतन्त्र रूपमा विजयी भएका जनप्रतिनिधि छन्। एकजना सत्ता गठबन्धनका विरूद्ध चुनाव लडेका काङ्ग्रेसका नेता पनि पालिका अध्यक्ष छन्। यी दुई पालिका प्रमुख र अध्यक्षको मत जिल्ला समन्वय समिति गठन गर्न निर्णायक हुने देखिएको छ। नेपाली कङ्ग्रेस कैलालीका जिल्ला सचिव निरप सुनार। नेपाली काङ्ग्रेसले अहिले कैलाली जिल्लामा पहिलो कुरा गठबन्धनका दलहरूसँगका बिचमा सहमति गरिरहेछ र यो सहमतिमा हामी जम्मा 26 भोट मध्ये हाम्रो 13 भोट छ। अरू राजनीतिक दलहरूसँग पनि संवाद गर्ने तयारीमा छौँ, तर अहिलेसम्म हामी गठबन्धन दलहरूका बिचबाटै मध्येबाटै काङ्ग्रेसले प्रमुख लिएर अरूलाई उपप्रमुख सदस्य दिने गरी जिल्ला समन्वय समिति बनाउने तयारीमा लागिरहेका छौँ। जिल्ला समन्वय समितिको संयोजक बन्नका लागि 14 मत आवश्यक पर्छ, तर सत्ता गठबन्धनसँग 13 मात्रै छ। काङ्ग्रेस 8, माओवादीसँग 4 र एकीकृत समाजवादीसँग 1 मत गरेर जम्मा 13 मत हुन्छ। यसमा पनि एकजना कारवाहीमा परेका छन्। गठबन्धन विरुद्ध उम्मेद्वारी दिएको भन्दै काङ्ग्रेस नेता तथा कैलाली गाउँपालिकाका अध्यक्ष राज समज चौधरीलाई कारवाही गरिएको थियो। उक्त कारवाही फुकुवा नभए गठबन्धनसँग पनि 12 मत मात्रै हुन्छ। त्यसकारण पनि सत्ता गठबन्धनलाई जिल्ला समन्वय समिति गठन गर्न सजिलो छैन। हामी आफै 13 मत भएका कारणले गर्दा उहाँको भूमिका निर्णायक हुन्छ। उहाँले अब कतातिर लाग्नुहुन्छ उहाँको विषयमा अझै बाहिर आइसकेका छैन। यदि उहाँ तटस्थ बस्ने उसमा हुनुभयो भने हामी गठबन्धन दलहरूबाटै बनाउँछौँ। यदि उहाँ पनि मतदानको प्रक्रियामा सहभागी हुने कुरा भयो भने त्यसपछि बल्ल गठबन्धनभन्दा बाहिर रहेको दोस्रो ठुलो पार्टी नागरिक उन्मुक्ति पार्टीसँग पनि कुरा र संवादहरू हामी अगाडि बढाउँछौँ। कैलालीका 4 स्थानीय तह जितेको नागरिक उन्मुक्ति पार्टीसँग पनि 7 मत छ। एमालेसँग भने 5 मत मात्रै छ। एमाले र नागरिक उन्मुक्ति मिल्दा पनि 12 मत मात्रै हुन्छ। त्यसकारण यसले पनि समन्वय समिति गठन गर्न सम्भव छैन। 8 मत भएको काङ्ग्रेस र 7 मत भएको नागरिक
उन्मुक्तिले प्रमुख आफूले पाउनुपर्ने दावी गरिरहेका छन्। नागरिक उन्मुक्तिका नेता तथा टिकापुर नगरपालिकाका मेयर रामलाल डगौरा थारू: काङ्ग्रेसले चाहिँ अब हाम्रो उहाँले जन्म थोरै नस्वीकारिरहेको अवस्था देखियो। अब कम्तीमा कैलालीमा चारवटा पालिका जितेको क्षेत्रमा उसले हामीलाई प्रमुख दिँदैन भने उसँग हाम्रो कुनै सहकार्य रहँदैन। हामीसँग अब तपाईँको एमाले पार्टी र गएर उता हाम्रो नेकपा माओवादी केन्द्रसँग सहकार्य गरेर हामी प्रमुख लिएर चाहिँ जिल्ला समन्वय समिति हामी सञ्चालनमा ल्याउँछौँ। सत्ता गठबन्धनलाई जिल्ला समन्वय समिति बनाउनका लागि स्वतन्त्र रूपमा विजयी भएका धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको मत आवश्यक देखिएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्न नीतिगत निर्णय गरेको छ। प्रदेश सरकारले नीतिगत निर्णय गरेर यिनको ड्राफ्ट तयार पारेको दावी गरेको हो। प्रदेश सरकारले सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पताल र ठिकापुर अस्पताल मिलाएर चिकित्सा शिक्षाको डिप्लोमा र त्यसभन्दा माथिको जनशक्ति उत्पादन गर्ने तयारी थालेको दावी गरेको हो। प्रादेशिक र टिकापुर अस्पताल मिलाएर छुट्टै स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउन सकिने प्रस्ताव विज्ञहरूले पनि छ। सुदूरपश्चिम सरकारले स्वास्थ्य जनशक्ति उत्पादन गर्न कम लागतमा अहिलेकै संरचना र जनशक्ति प्रयोग गर्नुपर्ने पनि उनीहरूले बताइरहेका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। सुदूरपश्चिम सरकारले स्वास्थ्य क्षेत्रका जनशक्ति उत्पादन गर्न स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्न प्रक्रिया थालेको हो। प्रदेशमा अहिलेसम्म मेडिकल कलेज नभएको र सरकारी तवरबाट डिप्लोमा र त्योभन्दा माथिको स्वास्थ्य जनशक्ति उत्पादन गर्ने संरचना नभएको भन्दै सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पताल र टिकापुर अस्पतालको जनशक्ति र संरचना प्रयोग गर्ने गरी स्वास्थ्य विज्ञान अध्ययन प्रतिष्ठान बनाउने प्रदेश सरकारले नीतिगत निर्णय गरेको बताउँदै पूर्व सामाजिक विकास मन्त्री लाल बहादुर खड्का: हामीले स्वास्थ्य विज्ञान अध्ययन प्रतिष्ठान बनाउने विषयमा क्याबिनेटबाट एन बनाउनको लागि सैद्धान्तिक सहमति लिएर एनको ड्राफ्टमा छलफल गर्यौँ। त्यति बेला पनि हामी फाइनल चरणमा थियौँ र एन करिब करिब फाइनल चरणमा पुगेका छ र त्यो अब सदनमा जान्छ भन्ने कुरा छ। प्रदेश सभा सदस्य लाल बहादुर खड्का सामाजिक विकास मन्त्री भएको समयमा प्राध्यापक डाक्टर सुभेश राज कायस्थलाई सम्भाव्यता अध्ययन गर्न र आवश्यक सुझाव सहितको प्रतिवेदन तयार गर्न विज्ञको रूपमा जिम्मेवारी दिइएको थियो। प्राध्यापक डाक्टर कायस्थले तीनवटै अस्पताल मिलाएर स्वास्थ्य विज्ञान अध्ययन प्रतिष्ठान सञ्चालन गर्न सुझाव दिएको बताएका छन्। सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पताल र टिकापुर यो तीनवटालाई एकीकृत गरेर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने। अब यस्तो गरेको खण्डमा के हुन्छ भनेदेखि ह्युमेन रिसोर्स पनि रेडिमेड हुन्छ, यसमा चाहिँ खर्च हाम्रो केही पनि लाग्दैन। हस्पिटल अलरेडी मौजुद छ, भौतिक संरचनाहरू सब तयार छ, हस्पिटलमा काम गर्ने स्विपर पिउनदेखि लिएर हाकिमसम्म चाहिँ कर्मचारीहरू छन्। तपाईँले कर्मचारी एकजना भर्ना गर्नु पर्दैन, विशेषज्ञ डाक्टरहरू टिचरको रूपमा हुन्छ, रिक्रुट गर्नु पर्दैन। पूर्व मन्त्री खड्काले चालु आर्थिक वर्षभित्र नै सेती, महाकाली र टिकापुर अस्पतालमा स्वास्थ्य विज्ञान अध्ययन प्रतिष्ठान सञ्चालन गर्ने गरी प्रदेश सरकारले तयारी थालेको दावी गरेका छन्। सरकार पुनर्गठन हुनु, स्थानीय चुनाव आदिको कारण तयार भएको एनको ड्राफ्ट प्रदेश सभामा पेश हुन नसके पनि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा स्वास्थ्य विज्ञान अध्ययन प्रतिष्ठान स्थापना गर्ने कुरा सरकारले अगाडि बढाउने विश्वास गर्दै फेरि एकपटक पूर्व मन्त्री खड्का: समेटेर अर्को वर्षदेखि सञ्चालन गर्ने गरी अगाडि बढाउँ। सायद अब अहिले अब सरकारले निर्णय गरिसकेको अवस्था त छैन, तर म आशावादी के छु भने नीति कार्यक्रमहरू समेटेर आउँछ भन्ने कुरा। सुदूरपश्चिम प्रदेशका सेती, महाकाली र टिकापुर अस्पतालको भौतिक संरचना र जनशक्तिको उपयोग गर्दै कम लागतमै चिकित्सा शिक्षाको प्रमाण पत्र, स्नातक र स्नातकोत्तर तहको जनशक्ति उत्पादन गर्ने योजना प्रदेश सरकारको छ। तर अहिले भने डिप्लोमा तहको स्टाफ नर्स उत्पादन गर्न समेत नसकिएको अवस्था छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। एक साताभित्रै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्न सुदूरपश्चिम प्रदेश सरकारले तयारी तीव्र पारेको छ। सोमबारदेखि बजेट अधिवेशन सुरु भएकोमा प्रदेश सरकारले एक साताभित्रै संसदमा नीति तथा कार्यक्रम पेश गर्ने तयारी गरेको हो। उत्पादनमुखी बजेट निर्माणका लागि नतिजामुखी नीति तथा कार्यक्रम बनाउन लागेको प्रदेश सरकारले दावी गरेको छ। प्रदेश सरकारको पुँजीगत खर्चको अवस्था नाजुक बन्दै गएपछि उत्पादनमुखी बजेट ल्याउन आगामी नीति तथा कार्यक्रममा परिमार्जित गरिएको जनाइएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
प्रदेश सरकारले आगामी नीति तथा कार्यक्रम तय गर्दा बजेट खर्च हुने खालका कार्यक्रम तथा आयोजना छनौट हुनुपर्ने मान्यता छ। नीति तथा कार्यक्रममा नयाँ विषय ल्याउन संरचनात्मक परिवर्तन अनिवार्य शर्त हो। सुदूरपश्चिम प्रदेशको चालु आर्थिक वर्षमा पुँजीगत खर्चको अवस्था निकै नाजुक रहेकाले अब आयोजनाहरूको पुनः वर्गीकरण गर्नुपर्ने अवस्था देखिएको छ। एकातर्फ स्रोत व्यवस्थापनको चाप छ भने अर्कोतर्फ बजेट अनुत्पादक क्षेत्रमा खर्च हुँदै आएको छ। यसलाई कटौती गरेर पूर्वाधार विकासलाई केन्द्रमा राखेर नीति तथा कार्यक्रम आउनुपर्ने आवाज उठ्न थालेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम उद्योग पर्यटन वन र वातावरणको क्षेत्रमा नतिजामुखी हुने बताउँछन् उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका प्रवक्ता भरत बहादुर श्रेष्ठ। कार्यक्रम प्रस्तुत हुने होला होइन, विषयवस्तु त राम्रो छ। स्थानीय तहमा रोजगारी सिर्जना गर्न उत्पादनमुखी बजेट निर्माण र हालको समस्या समाधान गर्ने गरी नीति तथा कार्यक्रम निर्माणमा जुटेको दावी छ। वितरणमुखी भन्दा परिणाममुखी बजेट निर्माण गर्नुपर्ने बाध्यता छ। जिम्मेवार भएर कुन तहको काम कस्तो हो त्यसमा आधारित भएर नीति तथा कार्यक्रम निर्माण गर्नु अपरिहार्य छ। यसैको आधारमा आगामी बजेट ल्याउने गरी समेत तयारी भइरहेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। आगामी नीति तथा कार्यक्रमका लागि विषयगत मन्त्रालयहरूले ड्राफ्ट मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरिसकेका छन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता गोकुल प्रसाद पोहरा। मन्त्रालयले नीति कार्यक्रमको एउटा ड्राफ्ट चाहिँ बुझाइसकेका छ, त्यसमा चाहिँ पटक पटक छलफल हुन्छ। यहाँनिर यो सुधार गर्नुहोस्, यो थप्नुहोस्, यो छुट्यो, यो थप्नु पर्ने विषय छ भनेर रिफाइनमेन्ट भइरहेका सबै सरकारवालाहरूबाट आएका सल्लाह सुझावहरूमा चाहिँ थप गर्ने कामहरू भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले एक साताभित्रै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने गरी तयारी भइरहेको बताएको छ। अधिकांश पुरानै र केही नयाँ कार्यक्रम थप गरेर आगामी नीति तथा कार्यक्रम ल्याउने तयारी भइरहेको हो। विषयगत मन्त्रालयले पठाएको नीति तथा कार्यक्रम मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा समेत छलफल भएर मुख्य सचिवसम्म नीति तथा कार्यक्रमका फाइलहरू पेश गरिसकिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता नवराज ओझा। प्रत्येक मन्त्रालयले अभी नयाँ कुरा पनि राखेका छन्, पुराना रिपिट हुने कुरो त छनै छ। 40-50 पृष्ठको छ, मन्त्रालय वाइज कन्टिन्यु गर्दा गर्दा अब हामीले ड्राफ्ट गरेर त्यसलाई एकीकृत गरेर माथि सरकारमा प्रमुख सचिव कहाँ पुगेको छ, अब त्यहाँबाट मन्त्रीज्यूहरू कहाँ सफल भयो भने पास हुने होला। प्रदेशको नीति तथा योजना आयोगले यस अघि नै पञ्चवर्षीय योजना सहित आगामी आर्थिक वर्षका लागि 25 अर्बको बजेट सिलिङ पठाइसकेको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि दिएका सबै अनलाइन आवेदन रद्द गरेपछि अन्यल बढेको छ। नयाँ तथा वर्ग थपका लागि अहिलेसम्म लिएका सबै अनलाइन आवेदन रद्द गरिएपछि सेवागराई भनी अन्यलमा अन्यलता बढेको हो। विभागले सोमबार सूचना जारी गर्दै नयाँ अनलाइन प्रणाली सुरु गरेको बताएको छ, तर नयाँ प्रणालीले काम गरेको छैन। यसै विषयमा हामीले यातायात व्यवस्थाकारले धनगढीका प्रमुख लक्ष्मण शाहसँग कुराकानी गरेका छौँ। यातायात व्यवस्था विभागले रिसेन्टली सूचना जारी गरेर जो हाम्रो पुरानो मोड्युल थियो नयाँ यो फर्म अनलाइन फर्म भरेका सेवाग्राहीहरूलाई चाहिँ छिटो बोलाएर बायोमेट्रिक गर्ने भन्ने ऊ थियो, यो चाहिँ चैतमै सूचना निकालेको थियो र त्यसपछि हामीले पनि सूचना निकालेर हामीले पनि 2022 डिसेम्बरसम्मको लागि बोलाएको थियौँ हामीले सूचनामा। तर फेरि विभागले के गर्यो भन्दाखेरि यसलाई अझै छिटो हाम्रो चाहिँ नयाँ ऊ चाहिँ मोड्युल लन्च गर्नु पऱ्यो, यसलाई छिटो गर्नु पऱ्यो भने फेरि त्यसपछि चाहिँ फेरि हामीले सूचना के निकाल्यौँ भन्दाखेरि जति पनि बाँकी छन् त्यसपछिका सबै जो जहिले आउँछ उसले गर्ने भन्ने सूचना निकाल्यौँ र त्यो लिङ्गा निकाल्दै अब हिजो चाहिँ 16 गते अन्तिममा चाहिँ अब चाहिँ लन्च गर्नुपर्ने भनेर हामीले पनि हिजो राति 12 बजीसम्म हामीले काम गऱ्यौँ र हाम्रो हिजो 3,350 फर्महरू हामीले इनरोलमेन्ट गऱ्यौँ, पुराना बाँकी आएर जो जो आए त्यो छ। र यो नयाँ मोड्युल अन्तर्गत चाहिँ अब नेसन वाइड यो चाहिँ लन्च गर्नुपर्ने भएको देखेर चाहिँ विभागले सूचना निकालेपछि हामीले चाहिँ अब हामीले पनि अब त्यसलाई सुचारू गर्नुपर्ने हुन्छ। पुरानाहरूलाई चाहिँ के हुने भयो, त्यो चाहिँ सबै रद्द भयो कि या त पुरानो डाटाहरू चाहिँ सब त्यो मोड्युल चेन्ज भइसकेपछि पुरानो स्वतः हुने भयो, कोल्याप्स हुने भयो, अब त्यो तिनीहरूले चाहिँ नयाँ फर्म नयाँ उसमा मोड्युलमै जानुपर्ने हुन्छ। नयाँका लागि बाहिरबाट भर्न पाउने कि या त अफिसले आफै भर्ने? नै नै सब बाहिरबाटै हो, अनलाइनै हो यो चाहिँ, अनलाइनै हो, बाहिरै भर्ने हो। बाहिरबाट चाहिँ अब त्यो युजर नाम मागिरहेको भन्ने कुरा छ, त्यो चाहिँ कस्तो छ? त्यो पनि मैले पनि खास कुरा बुझ्न सकेको छैन, अब त्यो म फलोअप गरिरहेको छु विभागमा। तिनीहरूलाई युजर आइडी चाहिँ प्रोभाइड गराउने भने अलिक कम्प्लिटली ऊ भएको छैन, यहाँको अहिले हाम्रो सुदूरपश्चिमको चाहिँ आज बेलुकासम्म क्लियर हुन्छ भनेर मैले जानकारी पाएको छु। त्यसको मतलब अझै त्यो पूर्ण रूपमा सुचारू भइसकेको छ? पूर्ण रूपमा सुचारू भएको छैन, जस प्रोसेस स्टार्ट भयो अब चाहिँ बिस्तारै त्यसलाई स्मुथली रन गर्न अलिकति आज बेलुकासम्म टाइम लाग्ला जस्तो। पहिला अधिकतम थियो सर, होइन, धेरै मान्छेहरूले त्यो फर्म भरिएको थियो, धेरैले सेवा पाएको थिएन, धेरै 2000
2022-24 पनि 2023-23 मार्चसम्म थियो। अब चाहिँ त्यस्तो हुने सम्मान हुन्छ कि अब चाहिँ त्यसलाई नै ब्रेक गर्नलाई यो चाहिँ मोड्युल आएको हो। अब चाहिँ त्यस्तो हुँदैन, अब चाहिँ छिटो नै हुन्छ त्यसलाई ब्रेक। त्यो चाहिँ 1.5 वर्ष लेन्थी भयो भनेर यो मोड्युल लन्च गरे विभागले। अब चाहिँ त्यति टाइम पिरियड जाँदैन। अब चाहिँ उनी थिए यातायात व्यवस्था कार्यालय धनगढीका प्रमुख लक्ष्मण शाह हामीसँग कुराकानी गर्दै। धनगढीका अटो रिक्सामा 7 दिनभित्र फलामको डन्डी लगाउन आह्वान गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले अटो तथा ई रिक्सामा फलामको डन्डी जडान नगरिएका कारण दुर्घटना हुने गरेको भन्दै सो आह्वान गरेको हो। प्रहरीले एक सन्देश जारी गर्दै अटो तथा ई रिक्सामा भइरहेको सवारी दुर्घटनाको अवस्था विश्लेषण गर्दा रिक्साको दायाँ तर्फको भागमा डन्डी जडान नहुनु दुर्घटनाको कारण भएको जनाइएको छ। चालकहरूलाई पटक पटक सुझाइ बुझाइ गर्दा पनि केही चालकले नमानेको पाइएको भन्दै 7 दिनभित्र आफ्नो अटो तथा ई रिक्सामा अनिवार्य रूपमा फलामको डन्डी जडान गर्न सन्देश मार्फत अनुरोध गरिएको छ। त्यसरी सवारी चालक अनुमति पत्र तथा सवारी दर्ता किताब साथमा राख्न, यात्रुहरूले सहजै देख्ने गरी भाडादर लिस्ट टाँस्न, चालकसँगै अगाडिको सिटमा यात्रु नराख्न, अनावश्यक ओभरटेक नगर्न, निर्माण सामग्रीहरू ढुवानी नगर्न, मादक पदार्थ सेवन गरी सवारी साधन नचलाउन र तथाभावी पार्किङ तथा युटर्न नगर्न पनि भनेको छ। नियमको पालना नगरिएको पाइए कडाभन्दा कडा कारवाहीको गरिने समेत जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी आज सुदूरपश्चिम आउने भएकी छिन्। उनी बुधबार बाजुरामा जाने भएकी हुन्। राष्ट्रपति भण्डारी बाजुरा जाने कार्यक्रम अनुसार हिजो सुर्खेत पुगेकी बताइएको छ। उनी आज बाजुराको बढीमालिका जाने जानकारी आएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक सुरज कार्कीले बताएका छन्। धनगढी उपमहानपालिकाका नगर प्रमुख गोपाल हमालले धनगढी नगर विकास समितिको अध्यक्षको पदभार ग्रहण गरेका छन्। मङ्गलबार हमालले नगर विकास समितिको अध्यक्षको पदभार ग्रहण गरेको नगर प्रमुखको सचिवालयले जनाएको छ। नगर विकास ऐन अनुसार नगर प्रमुखको नगर विकास समितिको अध्यक्ष हुने प्रावधान रहेको छ भने समितिका सदस्य सचिव प्रमुख प्रशासकीय अधिकृत रहने व्यवस्था छ। धनगढी सदरमुकाममा फोहोर व्यवस्थापन नहुँदा समस्या भएको छ। फोहोर व्यवस्थापन गर्न स्थानीयको तह नहुँदा बजार क्षेत्रका विभिन्न भाग फोहोरको थुप्रोले भरिएका छन्। फोहोर व्यवस्थापन गर्ने स्थानीय स्थान नहुँदा एक हप्तासम्म बजारको फोहोर उठाइएको छैन। गर्मी यामको समयमा एक हप्तासम्म पनि फोहोर नउठ्दा सदरमुकाम क्षेत्र कुरूप बनेको छ। डम्पिङ साइट नहुँदा बजारमा हिँडुल गर्दा मुख छोप्नुपर्ने अवस्था सिर्जना भएको स्थानीय सजन तामाङले बताएका छन्। एक हप्ताभित्र फोहोरको व्यवस्थापन नगरी नगरपालिकाको सेवा बन्द गर्ने स्थानीय तेजबहादुर भण्डारीले बताएका छन्। वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा भाग लिएका उम्मेद्वारहरूलाई चुनावमा भएको खर्च विवरण बुझाउन जिल्ला निर्वाचन कार्यालयले आग्रह गरेको छ। जिल्ला निर्वाचन कार्यालयले एक सूचना जारी गर्दै उम्मेद्वारहरूले निर्वाचन भएको 30 दिनभित्र निर्वाचनकोमा भएको खर्च विवरण बुझाउनुपर्ने प्रावधान रहेकाले सोही अनुसार खर्च विवरण बुझाउन आग्रह गरेको जिल्ला निर्वाचन कार्यालयका माधव प्रसाद फुयालले बताएका छन्। पालिका चुनावमा प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष वार्ड अध्यक्ष र सदस्य पदका सबै उम्मेद्वारले खर्च विवरण पेश गर्नुपर्ने फुयालले बताएका छन्। बैतडीमा पालिका चुनावमा 1408 जना उम्मेद्वार रहेका थिए। 30 दिनभित्र चुनावमा भएको खर्च विवरण नबुझाउने उम्मेद्वारलाई निर्वाचन आयोगले कानुनअनुसार कारवाही गर्न समेत जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। उम्मेद्वारहरूले आफू स्वयं उपस्थित भएर अथवा प्रतिनिधि मार्फत जिल्ला निर्वाचन कार्यालयमा खर्च विवरण बुझाउनु पर्ने निर्वाचन कार्यालयले जनाएको छ। अब केही खबर संक्षेपमा। बैतडीको पाटन नगरपालिकाले सुरनरिया नदीबाट जथाभावी रूपमा भइरहेको ढुङ्गा बालुवा र गिटी उत्खनन कार्य रोक लगाएको छ। नगर कार्यपालिकाको प्रथम बैठकले सुरनिया नदीमा भइरहेको प्राकृतिक स्रोतको दोहोर रोक्न उक्त निर्णय गरेको हो। कैलालीको आगलागी प्रभावित बस्तीमा विद्यार्थीहरूले सहयोग गरेका छन्। जिल्लाको कैलाली गाउँपालिका स्थित 7 विपतपुरमा कैलाली बहुमुखी क्याम्पसका विद्यार्थीहरूले सहयोग गरेका हुन्।
कञ्चनपुरको बेलोरी नगरपालिका स्थित बेलोरी बजारमा सवारी साधन जथाभावी पार्किङ गरिए कारवाही गरिने भएको छ। बेलोरी यातायात प्रणाली र बेलोरी अस्थायी ट्राफिक पोस्टको सहकार्यमा उक्त निर्णय गरिएको हो। र बैतडीको दशरथ नगरपालिकामा खानेपानी व्यवस्थापन गरिने भएको छ। जिल्ला सदरमुकाममा रहेको नगरपालिकाको वडा नम्बर 4 खानेपानी व्यवस्थापन गर्न पहल गर्ने निर्णय गरेको हो। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। प्रादेशिक र टिकापुर अस्पताल मिलाएर सुदूरपश्चिममा छुट्टै स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्न सकिने प्रस्ताव, यसको मस्यौदा तयार भइसकेको प्रदेश सरकारको दावी। एक हप्ताभित्रै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने सुदूरपश्चिम सरकारको तयारी। उत्पादनमुखी बजेटका लागि नतिजामुखी कार्यक्रम ल्याउने जिकिर। कैलालीका राजनीतिक दल जिल्ला समन्वय समिति गठनका लागि छलफलमा जुटे, कङ्ग्रेस र नागरिक मुक्तिको प्रमुखमा दावी, धनगढी उपमहानगरपालिकाका मेयर निर्णायक। र यातायात विभागले सवारी चालक अनुमति पत्रका लागि दिएका आवेदन रद्द गरेपछि अन्यौता नयाँ अनलाइन प्रणालीमा सहज हुने यातायात कार्यालय कैलालीको दावी। हवस् त, दिनेश एफएम दिनेश खबरमा एकैसाथ प्रसारण भएको बिहान 6:30 दिनेश खबर सकियो। अर्को हाम्रो दिनेश खबर साँझ 6:30 प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेलाई समाचार बुलेटिनबाट कमल साउँ बिदा हुन्छु। नमस्कार।